हेलो साथीहरु, हामी चाहिँ एसपीएम को लेक्चर सिरिजमा छौँ र त्यसै सिरिज अनुसार हामी चाहिँ सफ्टवेयर प्रोडक्ट र यसको एट्रिब्युट्स के हो भन्ने कुरामा चाहिँ आज हामी चाहिँ डिस्कस गर्नेछौँ। सफ्टवेयर प्रोडक्ट भन्छ। सफ्टवेयर प्रोडक्ट इज अ कन्सिडर टु बी अ कलेक्सन अफ एक्जिक्युटेबल प्रोग्राम्स, कोड्स, एसोसिएटेड लाइब्रेरीज एन्ड डकुमेन्टेसन भन्छ। कुनै पनि सफ्टवेयर भनेको के हो भन्दाखेरि चाहिँ यसमा एकदमै एप्रोप्रिएट डिफिनेसन भनेको चाहिँ यो चाहिँ कुनै पनि एक्जिक्युटेबल प्रोग्राम कोड हुनु पर्यो, जुन चाहिँ रन हुनु पर्यो, एक्जिक्युट हुनु पर्यो कुनै पनि होइन, त्यो त्यसको चाहिँ कलेक्सन हुनु पर्यो, जोसँग त्यसको चाहिँ एसोसिएटेड लाइब्रेरीहरू हुनु पर्यो, डकुमेन्टेसन हुन्छ भनेपछि त्यसलाई चाहिँ हामी सफ्टवेयर भन्छौँ होइन। सफ्टवेयर किनभने चाहिँ अब डकुमेन्टेसनमा चाहिँ हाम्रो इन्स्टलेसन गाइडहरू हुनसक्छ होइन, म्यानुअलहरू हुनसक्छ, युजर म्यानुअलहरू, त्यो कुराहरू पऱ्यो। सफ्टवेयर मेड फर स्पेसिफिक रिक्वायरमेन्ट्स इज नोन एज सफ्टवेयर प्रोडक्ट। कुनै पनि हाम्रो चाहिँ सफ्टवेयर प्रोडक्ट भने के हो भनेर अब यसको त यो त हाम्रो चाहिँ सफ्टवेयरको डिफिनेसन भयो। अब सफ्टवेयर प्रोडक्ट भने के हो त भन्दाखेरि चाहिँ सिम्पल वर्डमा भन्नुपर्दा कुनै पनि हामी सफ्टवेयर हामी स्पेसिफिक रिक्वायरमेन्टको लागि चाहिँ बनाउँछौँ भनेपछि त्यो चाहिँ हाम्रो के हो, अब चाहिँ त्यो चाहिँ सफ्टवेयर प्रोडक्ट भयो कि। कस्तो भने चाहिँ अब जस्तो एयरलाइन्सको लागि मात्रै हामीले स्पेसिफिक एउटा हामी सफ्टवेयर बनायौँ भनेपछि त्यो चाहिँ के भयो, हाम्रो चाहिँ सफ्टवेयर प्रोडक्ट भयो नि त, त्यो कुरा भयो। अनि त्यसपछि सफ्टवेयर प्रोडक्टको एट्रिब्युट्सहरू के हो नि त भन्छ। अब सफ्टवेयर प्रोडक्ट क्यान बी जज बाई वाट इट्स अफर्स एन्ड हाउ वेल इट क्यान बी युज भन्छ है। अब सफ्टवेयर प्रोडक्ट भनेको चाहिँ कसरी जज गरिन्छ भन्दाखेरि यसले चाहिँ के कुराहरूलाई चाहिँ अफर गर्छ र यसले चाहिँ कसरी कतिको राम्रो चाहिँ यसले काम गर्छ भन्ने कुराहरू चाहिँ यसको चाहिँ मेन अब होइन क्यारेक्टरिस्टिक नै त्यही नै हो। अनि त्यसपछि दिस सफ्टवेयर मस्ट सेटिस्फाई द फलोइङ ग्राउन्ड्स भन्छ होइन। यसमा चाहिँ अपरेसनल हुनु पऱ्यो। अपरेसनल भनेको चाहिँ यो सफ्टवेयरले कतिको राम्रो चाहिँ काम गरिरहेको छ, कतिको राम्रो युजिबिलिटी दिएको छ, कतिको राम्रो करेक्टनेस दिएको छ, डिपेन्डेबिलिटी कतिको छ, इफिसियन्सी कतिको छ, फङ्सनालिटी कतिको छ र सेक्युरिटी कतिको छ भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ अपरेसनलमा पर्छ। अब ट्रान्जेक्सनलमा के पर्छ भनेपछि होइन, इम्पोर्टेन्ट हो इन द सफ्टवेयर इज मुभ फ्रम वान प्लेटफर्म टु एनदर प्लेटफर्म। ट्रान्जेक्सनमा के हुन्छ भने चाहिँ अब कुनै पनि हाम्रो चाहिँ म्याकमा हामी युज गरिराखेको छ भनेपछि विन्डोजमा लग्दाखेरि चाहिँ यसले कतिको राम्रो पर्फर्मेन्स दिएको छ त, त्यो कुराहरू चाहिँ हाम्रो ट्रान्जेक्सनमा पर्छ होइन। यसमा चाहिँ पोर्टेबिलिटी कतिको दिएको छ होइन, पोर्टेबिलिटी होइन, पोर्टेबिलिटी भन्दा पनि पोर्टेबिलिटी होइन, यो कतिको राम्रो पोर्टेबिलिटी छ। अनि इन्टरअपरेबिलिटी कस्तो छ होइन, रियुजेबिलिटी कतिको छ, एडप्टेबिलिटी कतिको छ होइन, नयाँ इन्भाइरोमेन्टमा कसरी चाहिँ एडप्ट गरिरहेको छ, यसको लागि हामी चाहिँ कतिको रियुजेबल गर्न सकिरहेको छौँ होइन, इन्टरअपरेबिलिटी कतिको छ होइन, अनि त्यसको पोर्टेबिलिटी कतिको दिइरहेछ भन्ने कुराहरू यसमा हाम्रो चाहिँ ट्रान्जेक्सनमा पर्छ। र एनदर वान हाम्रो चाहिँ मेन्टेनेन्स भनेको छ। मेन्टेनेन्समा के हुन्छ भने हाउ वेल द सफ्टवेयर हाज अ क्यापेबिलिटी टु मेन्टेन इन अ चेन्जिङ इन्भाइरोमेन्ट। अब कुनै पनि हामी चाहिँ त्यो सफ्टवेयर प्रोडक्टलाई हामी चेन्ज गर्दैछौँ भनेपछि त्यसले चाहिँ कतिको राम्रोसँग चाहिँ त्यो चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ त्यो चाहिँ म्याच भइरहेको छ, कति वेल त्यसले चाहिँ त्यहाँ काम गरिरहेको छ, त्यो कुराहरू चाहिँ हाम्रो मेन्टेनेन्स फेजमा पर्छ होइन। बेसिकली हाम्रो चाहिँ तिनवटा कुराहरू भयो होइन। एउटा चाहिँ हाम्रो के भयो, हाम्रो चाहिँ अपरेसनल भयो, ट्रान्जेक्सन भयो, र एउटा चाहिँ हाम्रो चाहिँ मेन्टेनेन्स भनेर भयो। अब मेन्टेनेन्समा के हुन्छ भनेपछि अब यो चाहिँ मोडलिटी कतिको राम्रो छ, फ्लेक्सिबिलिटी कतिको छ, स्केलेबिलिटी कतिको छ, र मेन्टेनेबिलिटी कतिको छ, यो कुराहरू चाहिँ हाम्रो चाहिँ मेन्टेनेन्समा पर्छ। हाम्रो चाहिँ तिनवटा कुराहरू चाहिँ हाम्रो सफ्टवेयर प्रोडक्ट के हो, हाम्रो चाहिँ यो चाहिँ हाम्रो एट्रिब्युट्सहरू।